हेलो माय डियर फ्रेंड्स, वेलकम बैक टू माय यूट्यूब चैनल प्रति फूड ब्लॉग्स। आज एक बार फिर से आप सभी लोगों का मेरे यूट्यूब चैनल में स्वागत है। आज तपाईँ सबैहरूलाई मेरो यूट्यूब च्यानलमा एकपल्ट फेरि स्वागत छ। आज म चाहिँ तपाईहरुसँग KFC स्टाइल फ्राइड चिकनको रेसिपी शेयर गर्न जाँदैछु। सो लेट्स स्टार्ट। KFC स्टाइल फ्राइड चिकनको लागि मैले यहाँ हाफ केजी फ्रेस चिकन लिएको छु। अब हामीले यो चिकनलाई राम्रोसित म्यारिनेट गर्नुपर्छ। जति राम्रो म्यारिनेट भयो त्यति नै चिकन स्वादिलो हुन्छ र यसको लागि तपाईले हाल्नु हो हर्दी हाल्नुहोस् हाफ टेबल स्पुन, नुन हाल्नुहोस् 1 टेबल स्पुन, चिली पाउडर 1 टेबल स्पुन, जिन्जर अन्त गार्लिकको पेस्ट हाल्नुहोस्। यसले चाहिँ चिकनमा राम्रो फ्लेभर आउँछ। अब चाहिँ तपाईले हाल्नुहोस् एउटा अन्डा। तपाईले चाहिँ क्वान्टिटीको हिसाबले अन्डा हाल्नुपर्छ। अगर तपाईको ज्यादा क्वान्टिटीको चिकन छ भने ज्यादा 2टा अन्डा हाल्नुहोस्। अब हाल्नुहोस् रिफाइन ओइल अलिकति। अब यसलाई राम्रोसित मिक्स गर्नुहोस्। अब यसलाई तपाईहरुले 3 घण्टाको लागि म्यारिनेट गरेर राख्नुहोस्। तपाईहरुले जति ज्यादा म्यारिनेट गर्नुहुन्छ त्यति नै चिकन छिटो पाक्छ र मिठो हुन्छ। तपाईहरुले यसरी नै घरमा KFC स्टाइल फ्राइड चिकन बनाउन सक्नुहुन्छ सजिलो प्रकारले। अब यहाँ हेर्नुहोस् 3 घण्टा भइसकेको छ। मेरो चिकन मजाले म्यारिनेट भइसकेको छ। अब चाहिँ म यसमा एड गर्छु 2 टेबल स्पुन मैदा, बेसन 3 टेबल स्पुन। अब चाहिँ यसलाई हालेर मजाले एकपल्ट फेरि मजाले मिक्स गर्नुहोस्। यसरी मजाले मिक्स भएपछि अब चाहिँ यो रेडी हुन्छ फ्राई गर्नको लागि। म चाहिँ कर्नफ्लेक्समा चिकनलाई कोटिङ गर्छु। मैले यो चाहिँ कर्नफ्लेक्स चाहिँ स्म्यास गरेको छु हल्का। अब तपाईहरुले ग्यासलाई अन गर्नुहोस्। तेल हाल्नुहोस् कढाईमा। तेल चाहिँ तपाईहरुले फ्राई गर्नको लागि चिकन फ्राई गर्नलाई मजाले हाल्नुपर्छ ताकि चिकन चाहिँ मजाले तेलमा डुबोस्। तपाईहरुले एकदम फ्लेम चाहिँ ठुलो पारेर यसलाई हिट गर्नुहोस्। तेललाई हिट भइसकेपछि चाहिँ स्लो गर्नुहोस् फ्लेमलाई। अन्त स्लो फ्लेममा चाहिँ यो चिकनलाई चाहिँ पकाउनुहोस्। अब चाहिँ तपाईहरुले यो चिकनलाई कर्नफ्लेक्समा मजाले कोट गर्नुहोस्। मजाले कोट गरिसकेर चाहिँ तेलमा फ्राई गर्नुहोस्। यसरी नै तपाईहरुले एक-एकवटा गर्दै फ्राई गर्नुहोस्।
यसरी तपाईहरुले बिस्तारै स्लो फ्लेममा चाहिँ पकाउनुपर्छ र अब मजाले यसलाई चलाउनुहोस्, पल्टाउनुहोस् यो चिकनलाई जबसम्म तपाईहरुको यो चिकन चाहिँ रातो हुँदैन तबसम्म पकाइरहनुहोस्। अब चाहिँ यो चिकन मेरो पाकिसकेको छ। अब यसलाई बाहिर निकाल्छु एउटा चाल्नीमा। पहिला तेल तार्छु यसलाई ताकि यसको जुन चाहिँ एक्स्ट्रा तेल छ त्यो चाहिँ निक्लोस्। यसरी तपाईले एउटा प्लेटमा निकाल्नुहोस्। अब यसरी नै फेरि तपाईहरुले चिकनलाई एक-एकवटा गर्दै कर्न फ्लेक्समा कोट गर्दै फ्राई गर्नुहोस्। फेरि यहाँ हेर्नुहोस् मेरो यो KFC स्टाइल फ्राई चिकन रेडी भइसकेको छ। अब तपाईहरुले यो चिकनसँग सस पनि लिन सक्नुहुन्छ अथवा मेयोनिज र अचारसँग नि तपाईहरुले खान सक्नुहुन्छ। अब चाहिँ म टेस्ट गरेर बताउँछु है मेरो KFC स्टाइल फ्राई चिकन कस्तो भयो भने। Wow, very tasty. Yummy भएछ। Very delicious. Very delicious. यसै प्रकारले तपाईहरुले घरमै बनाउन सक्नुहुन्छ KFC स्टाइल फ्राइड चिकन। त आजको लागि यति नै। अगर तपाईलाई मेरो यो KFC स्टाइल फ्राइड चिकनको रेसिपी मन पर्यो भने प्लिज लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुहोस् ल। ओके देन, सी यू इन द नेक्स्ट ब्लॉग। बाय बाय।